नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामी कक्षा 8 को इकाइ 7 मा रहेको हाम्रो आर्थिक क्रियाकलाप भन्ने टपिकमा छलफल गर्न गइरहेका छौँ। यसमा हामीसँग रहेको छ 7वटा च्याप्टर। 7वटा च्याप्टर यस प्रकार रहेका छन्। पहिलोमा रहेको छ पर्यटन उद्योग। यहाँ हामी नेपालको पर्यटन उद्योग एउटा हाम्रो टुरिज्म इन्डस्ट्रीको बारेमा छलफल गर्छौँ। यसरी हामी 2मा वैदेशिक व्यापार भनेको फरेन ट्रेडको बारेमा, इम्पोर्ट एक्सपोर्टको बारेमा पढ्छौँ। 3मा हामी हाम्रो करेन्सी भनेको हाम्रो मुद्राको बारेमा, 4मा बैंक, 5मा वस्तुको मूल्य निर्धारण र मूल्य वृद्धिको बारेमा, 6मा पुँजी निर्माण र सहकारिताको बारेमा र अन्तिम पाठ 7मा नेपालमा रोजगारीको अवस्थाको बारेमा हामी पढ्नेछौँ। आउनुहोस् भाइ बहिनीहरू, सुरु गरौँ। पहिलो पाठ पर्यटन उद्योगबाट सुरु गरौँ। हामी पर्यटन उद्योग भनेको के हो त पहिला यो बुझ्न जरुरी छ। टुरिज्म इन्डस्ट्रीको बारेमा हामी यहाँ पढ्छौँ। नेपाल प्राकृतिक स्रोतका हिसाबले धनी देशका रूपमा विश्वमा चर्चित छ। यही अद्वितीय प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरू नै पर्यटन विकासका प्रमुख आधारका रूपमा रहेको छ। यहाँको जलस्रोत, प्रकृति स्रोत, साधन, भौगोलिक बनावट जस्ता क्षेत्रहरूले पर्यटकलाई आकर्षण गरिरहेका छन्। यहाँ भूबनोटका हिसाबले 60 मिटरदेखि 8848 मिटरसम्मको उचाइ भएको भूबनोट रहेको छ भने 28वटा हिमश्रृङ्खला पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेका छन्। यहाँ 5160 प्रकारका फूल तथा 185 जातका माछाहरू पाइन्छन्। यहाँको हावापानी फरक रहेको छ। प्रत्येक 10 किलोमिटरको अन्तरमा फरक हावापानी पाइन्छ। यहाँ 118वटा पारिस्थितिक प्रणाली पाइन्छन्। 23वटा पारिस्थितिक प्रणाली तराईमा र 52वटा मध्य पहाडमा छन् भने 38 प्रकारका पारिस्थितिक प्रणाली हिमाली भागमा अवस्थित छन्। त्यसै गरी सांस्कृतिक रूपमा पनि धनी रहेको नेपालमा 125 जाति र 123 भाषाभाषी छन्। यहाँ 125 जातिका मान्छेहरू र 123 थरी भाषा चाहिँ नेपालमा प्रयोगमा आउँछन्। यी क्षेत्रका आधारमा हेर्दा नेपालमा पर्यटन व्यवसायको विकास र विस्तारको सम्भावना भने प्रशस्त छ। पर्यटन उद्योग अर्थतन्त्रको मेरुदण्डका रूपमा रहिआएको छ। यो उद्योगको माध्यमद्वारा देश विकासको गतिलाई तीव्रता दिने महत्त्वपूर्ण औजारको रूपमा रहेको छ। पर्यटन क्षेत्रमा भएको अध्ययनले समेत आर्थिक वृद्धि र पर्यटन उद्योग बीचमा सकारात्मक सहसम्बन्ध रहेको देखाएको सन्दर्भमा नेपालले पनि यस उद्योगको विकास र विस्तारले आर्थिक वृद्धि हुने पाइएको छ। नेपालमा सन् 1949 देखि विदेशी नागरिकलाई खुल्ला गरेपछि सुरु भएको, तर यसको विकास तथा विस्तार भने विक्रम सम्वत 2007 को ऐतिहासिक परिवर्तन पछि नै भएको हो। 1949 देखि नेपालमा विदेशी नागरिकहरूलाई आउनको लागि खुल्ला गरेको थियो, तर 2007 पछि भने यसको व्यवस्थित र एउटा राम्रो ढङ्गले टुरिज्मलाई चाहिँ प्रमोट गरिएको छ। नेपालमा पर्यटन नेपालका लागि लाभको क्षेत्र हो, तर यस क्षेत्रमा पर्याप्त मात्रामा लगानी हुन सकेको भने छैन। यसको कारणले यो क्षेत्रमा आशातीत रूपमा उपलब्धि हासिल भएको छैन जति हुनुपर्ने हो। नेपालको भौगोलिक विविधता, नेपालमा भएका पर्यटनका क्षेत्रहरू जति पनि छन् त्यो तरिकाले चाहिँ हामीले त्यसको रेसियोमा हामीले पर्यटकहरू भित्राउन सकेका चाहिँ छैनौँ। विश्व पर्यटन सङ्गठनका अनुसार सन् 2018 मा नेपालको कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 7.8
पर्सेन्टेजको हाराहारीमा हुने अनुमान छ। तथापि यस क्षेत्रमा पर्याप्त लगानी हुन सकेको छैन। यो क्षेत्र भनेको रु 1 खर्च गरेर रु 60 सम्म आम्दानी गर्न सकिने सम्भावना भएको क्षेत्र हो। पर्यटनको क्षेत्र यस्तो छ है भाइ बहिनीहरू। 3 जना पर्यटक नेपालमा आउँदा 1 जनालाई रोजगारीको सिर्जना हुने अध्ययनले देखाएको छ। यसले नेपालको बेरोजगारी समस्यालाई केही हदसम्म समाधान गर्न सघाउँदै आएको छ। नेपालमा आउने पर्यटकको बसाइ औसत 12.57 दिन र प्रतिदिन प्रति व्यक्ति 42.8 अमेरिकी डलर खर्च गर्ने गरेको छ। यो चाहिँ एउटा स्टडीले देखाएको रिपोर्टको बाट लिएको हो भाइ बहिनीहरू। उता छिमेकी मुलुक भुटानले गुणस्तरीय पर्यटनलाई प्राथमिकता दिएकाले त्यहाँ प्रतिदिन प्रति पर्यटक 200 अमेरिकी डलर खर्च गर्ने गरेका छन्। नेपालले भने सङ्ख्यामा मात्र ध्यान दिएका कारण पर्यटकीय क्षेत्रको विकास र विस्तारमा प्रभावकारिता आउन सकेको छैन। हामीले चाहिँ एउटा टुरिस्टहरूको क्वान्टिटी सकेसम्म धेरै पर्यटकहरू भित्राउने भन्ने हाम्रो सरकारको नीति रहेको छ भने भुटानले भने एउटा क्वालिटेटिभ टुरिज्म एउटा क्वालिटी मेन्टेन गर्न गरेको छ त्यसमा टुरिस्टहरूको। त्यही भएर यहाँ हाम्रो देशमा चाहिँ एउटा टुरिस्टले प्रतिदिन 42.8 अमेरिकी डलर खर्च गर्ने गरेको छ भने उहाँ एउटा टुरिस्टले प्रतिदिन 200 डलर खर्च गर्ने गरेको स्टडीले चाहिँ देखाउँछ। नेपालमा आउने पर्यटनको सङ्ख्या भने उल्लेख्य रूपमा अहिले पनि बढ्न सकेको छैन। सन् 2000 देखि 2008 सम्मको अवस्था हेर्दा पर्यटकको औसत वृद्धि दर मात्र 3.8% रहेको छ। सन् 2006 मा नेपालमा पर्यटक आगमन 3,83,926 थियो। 2006 मा नेपालमा 3,83,926 जना टुरिस्टहरू नेपालमा आएका थिए। सन् 2014 मा आउँदाखेरि 4,04,525, 15 मा 5,38,970, सन् 2016 मा 7,29,550 पर्यटक नेपाल आएकोमा सन् 2017 मा यो सङ्ख्या वृद्धि हुँदै 9,40,218 पुग्यो भने सन् 2018 को अन्त्यसम्म 10 लाखभन्दा बढी पर्यटक आइसकेका छन् र सन् 2020 मा 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य छ। तर अहिले 2020 मा कोभिड र यो विभिन्न एउटा यो चाहिँ कोभिडको परिस्थितिले गर्दा चाहिँ हाम्रोमा हामीले यसपालि नेपाल भ्रमण वर्ष पनि मनाउन पाएनौँ र यो 20 लाख पर्यटन नेपाल भित्राउने यो लक्ष्य पनि पुरा हुन सकेको छैन यसपालि। हेरौँ आगामी दिनमा वातावरण सामान्य बन्दै गएपछि अवश्य पनि यो लक्ष्य पुरा हुनेछ। नेपालमा आउने पर्यटक मध्ये पनि पदयात्री पर्यटकको सङ्ख्या बढी नै हुने गरेको छ। जुन ट्रेकिङको लागि आउने पर्यटकहरू चाहिँ एकदमै बढी छ यो सङ्ख्यामा। नेपालमा आउने टुरिस्टहरूको टोटल सङ्ख्यामा नेपालमा आउने पर्यटकहरूमध्ये पनि पदयात्री पर्यटकको सङ्ख्या बढी नै हुने गरेको छ। पदयात्री पर्यटकबाट राजस्व असुली पनि उल्लेख्य छ। आध्यागमन विभागको रेकर्ड अनुसार आर्थिक वर्ष 2074-75 मा पदयात्री पर्यटकबाट असुली 15.73% राजस्व रहेको छ। तर यो अङ्क आर्थिक वर्ष 2073-74 मा 18.31% थियो। 74-75 मा झन् घटेर 15.73 मात्र भएको रहेछ। पर्यटन व्यवसायका लागि नेपाल उपयुक्त स्थानका रूपमा विकास हुँदै आएको छ। सन् 2006 मा नेपाल व्यवसाय गर्न सहज मुलुकको सूचीमा 90औं स्थानमा रहेको थियो भने सन् 2007 मा 100औं स्थानमा र सन् 2017 मा 110औं स्थानमा पुगेको छ। त्यसको साथै पर्यटन प्रतिस्पर्धात्मक मानकमा नेपाल 103औं स्थानमा छ। चीन र भारत जस्तो विशाल जनसङ्ख्या भएको मुलुकको बीचमा अवस्थित नेपालले यस अवसरको भरपुर सदुपयोग लिने सम्भावना त्यत्तिकै छ। यो सबै तथ्याङ्कले नेपालमा पर्यटन व्यवसायका लागि सहज वातावरण बन्दै आएको छ भन्न सकिन्छ।
यहाँ चाहिँ नेपाल टुरिज्म स्ट्याटिस्टिक्स 2019 यहाँ देखाएको छ। यो ग्राफमा चाहिँ के देखाएको छ भने नेपालमा आउने टुरिस्टहरूको सङ्ख्या एकोर्डिङ टु कन्ट्री देखाएको छ। नेपालमा आउने टुरिस्टहरू सबैभन्दा धेरै टुरिस्टहरू रहेका छन् भारतबाट र सेकेन्ड धेरै टुरिस्टहरू चाहिँ नेपालमा चाइनाबाट आउने गरेका छन्। यसै गरी तेस्रोमा युनाइटेड स्टेट्स, अनि युनाइटेड किङडम, श्रीलङ्का, फ्रान्स, साउथ कोरिया र स्पेनबाट 2019मा क्रमैसँगले टुरिस्टहरू यसरी नेपाल भित्रिएका थिए। नेपालको परम्परागत सांस्कृतिक ट्रेकिङ र पर्वतीय पर्यटनलाई कसरी दिगो र थप आकर्षक बनाउनु भनेको साँच्चीकै चुनौतीपूर्ण छ। सङ्घीय संरचनामा पर्यटन क्षेत्रको विकास र विस्तार गर्नका लागि साझा एजेन्डा तय गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर अहिले तिनै तहका सरकारबाट पर्यटन क्षेत्रमा लगाइने दोहोरो शुल्कका कारण पर्यटन उद्योगमा बढी नै मात्रामा प्रताडित हुँदै आएको छ। यसको व्यवस्थापन र रोयल्टीको बाँडफाँड तथा लगानी व्यवस्थापनको विषय चुनौतीपूर्ण छ। सेवा सुविधा र प्याकेज रेटमा समेत एकरूपता छैन। निजी क्षेत्रबाट भएको लगानीलाई एकीकृत र सरकारी प्राथमिकताका आधारमा लगानी गर्ने कार्य अर्को जटिल विषय बनेको छ। पर्यटन क्षेत्रमा खपत भइरहेको खाद्यान्न लगायतका सामग्रीहरू आयातित नै भएको हुँदा आशातीत रूपमा फाइदा लिन भने सकिएको छैन। पर्यटन क्षेत्रको विकासमा साहसिक खेल, बन्जी जम्पिङ, हाइकिङ, प्याराग्लाइडिङ आदि जस्ता खेलको प्रयोग गरी पर्यटन आकर्षण गर्न सकिएन। पर्यटन क्षेत्रका साझेदारहरू एवं लगानीकर्ताहरू पर्यटन विकासभन्दा प्रबन्धनात्मक कार्यमा संलग्न हुँदा यस क्षेत्रको विकास हुन सकेको छैन। स्थानीय निकायहरूको संलग्नतामा पर्यटन सम्बन्धी नीति तय गर्न नसक्दा स्थानीय निकायले पर्यटन सम्बन्धी बन्ने नीतिमा अपूर्णत्व भएन र प्रभावकारितामाथि प्रश्न उठेको छ। पूर्वाधार निर्माणमा प्रत्यक्ष संलग्न निकायहरू सडक, विद्युत, सञ्चार, खानेपानीसँग समन्वयात्मक रूपमा क्रियाकलापहरू सञ्चालन हुन सकेको छैन। पर्यटनलाई विकास गर्नको लागि सबैभन्दा पहिले सामान्य निड्सहरू जस्तै विद्युत, सञ्चार, खानेपानी, बाटो हिँड्ने सडकहरू यिनीहरूको चाहिँ विकास हुन जरुरी छ भाइ बहिनीहरू, जुन हाम्रो देशमा अझै पनि राम्रोसँग एउटा पर्याप्त ढङ्गले हुन सकेको छैन। यसले गर्दा पनि पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिएको छैन। हामीले चित्रमा देख्न सक्छौँ केही समय अघि बहराइनको प्रिन्सको नेपाल भ्रमणको तस्विरहरू रहेको छ। यहाँ पर्यटन उद्योगको विकास र विस्तार गर्न नयाँ गन्तव्य स्थलको खोजी गरी त्यसको विकास र विविधीकरण गर्ने, पर्यटकीय पूर्वाधारको विकास गर्न यस क्षेत्रमा लगानी बढाउने, पर्यटन उद्योगलाई ग्रामीण तहसम्म विकास र विस्तार गर्नुपर्छ। पर्यटन क्षेत्रको विकासबाट राष्ट्रिय आर्थिक क्रियाकलापमा अभिवृद्धि गरी रोजगारी सिर्जना गर्ने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन क्षेत्रको प्रवर्धन मार्फत सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटन आगमनमा वृद्धि गरी प्राप्त लाभको सामान्य वितरण गर्ने कार्यको पनि थालनी गरिनुपर्छ। पर्यटकीय सेवा तथा सुविधाहरूको विकास, विस्तार एवं विविधीकरण गर्ने, पर्यटन प्रावधान र पर्यटन विकास गर्न निजी क्षेत्रसँग सहकार्य गर्दै पर्याय पर्यटनमा जोड दिँदै नयाँ पर्यटकीय गन्तव्य स्थलहरूको एकीकृत र समन्वयात्मक रूपमा पूर्वाधारको विकास गरिनु आवश्यक छ। पर्यटनको विकासबाट राष्ट्रिय आर्थिक क्रियाकलापमा अभिवृद्धि गरी रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने, क्षेत्रीय विकास तथा आर्थिक वृद्धि हासिल गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्यटन प्रवर्धन मार्फत सङ्ख्यात्मक तथा गुणात्मक रूपमा पर्यटक आगमनमा वृद्धि गरिनुपर्छ। पर्यटन क्षेत्रबाट प्राप्त लाभको समन्वयक वितरण गर्ने, पर्यटकीय सेवा तथा सुविधाहरूको विकास, विस्तार एवं विविधीकरण गर्ने, पर्यटन प्रवर्धन गर्न छिमेकी देशहरू चीन तथा भारतलाई केन्द्रित गरी व्यापक रूपमा प्रचार प्रसार गरिनुपर्छ। भाइ बहिनीहरू, यिनी रहेका छन् बहराइनका राजकुमार, जो पछिल्लो केही समय अगाडि नेपालमा रहँदै आएका छन् र 2021मा उनको सगरमाथा चढ्ने लक्ष्य रहेको छ। त्यसैको
तयारीका लागि उनी 2020मा नेपाल भ्रमणमा रहेका थिए। पर्यटकहरूलाई उपलब्ध गराइने सेवा सुविधाको उच्च स्तरको गुणस्तरको सुनिश्चितता गर्दै दिगो पर्यटन विकासको कार्यलाई प्राथमिकीकरण गरिनुपर्छ। पर्यटन उद्योगमा देखिएका चुनौतीहरूको सम्बोधन गर्नका लागि सरकार, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी, तत्परता र सोचमा परिवर्तनको आवश्यकता रहेको छ। यसो हुन सकेको खण्डमा नेपालमा रहेका सम्पदाहरूको सम्वर्धन, संरक्षण र प्रवर्धन गरी पर्यटक आगमन, पर्यटक बसाइ र खर्चमा वृद्धि गराई रोजगारीका अवसरहरूको सिर्जना गरी पर्यटन क्षेत्रको माध्यमद्वारा आर्थिक विकासमा ठुलो सहयोग पुग्छ। तर त्यसका लागि यहाँ छरिएर रहेका प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा स्थानीय सरकार, समुदाय तथा निजी क्षेत्र समेतको सहभागिता भने चाहिन्छ। साथै पर्यटन क्षेत्रको विकास गरी प्राप्त प्रतिफललाई नियोजित तरिकाले वितरण गर्न संयन्त्र बनाएर कार्यान्वयन गरिनुपर्छ। यसका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान तथा पूर्वाधारको विकास गरी कनेक्टिभिटी बढाउनु त्यत्तिकै आवश्यक हुन्छ। यसका लागि अतिरिक्त आन्तरिक पर्यटनले अहिले पनि कुल पर्यटन उद्योगको 80 देखि 82% योगदान दिँदै आएको सन्दर्भमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने कार्यमा समेत लाग्नुपर्ने हुन्छ। यसो गर्न सकिएको खण्डमा पर्यटन उद्योगको माध्यमद्वारा देशको अर्थतन्त्रमा सुधार भई समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यसम्म पुग्न सकिन्छ। यसरी भाइ बहिनीहरू, पर्यटन उद्योगले नेपालको आर्थिक विकासमा ठुलो भूमिका खेल्न सक्छ भन्ने कुराहरू चाहिँ हामी माथिको टपिकमा पढ्यौँ। यसरी अब हामी अर्को च्याप्टरमा वैदेशिक व्यापार भनेको फरेन ट्रेडको बारेमा छलफल गर्छौँ। वैदेशिक व्यापार भनेको किनबेच गर्ने एउटा प्रोसेस हो। वैदेशिक व्यापार भनेको एक देशदेखि अर्को देशलाई सामानहरू किन्ने र बेच्ने प्रोसेसलाई चाहिँ हामी वैदेशिक व्यापार भन्छौँ। ट्रेडमा इम्पोर्ट एक्सपोर्टहरू पर्छ न, हुनुहोस् यसको बारेमा हामी यहाँ पढौँ। व्यक्ति वा समूहले आफूलाई आवश्यक पर्ने सम्पूर्ण वस्तुहरू आफैले उत्पादन गर्न सम्भव हुँदैन। त्यसैले उत्पादन गरेर आफूलाई बढी भएका वस्तुहरू बजारमा बिक्री गर्ने र आफूसँग नभएका आवश्यक वस्तुहरू बजारबाट खरिद गर्नुपर्ने हुन्छ। व्यक्ति वा समूहबीच वस्तुहरूको विनिमय लेनदेन, खरिद बिक्रीलाई व्यापार भनिन्छ। व्यापारलाई आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। देशको सीमा घेराभित्र मात्र सीमित हुने व्यापारलाई आन्तरिक व्यापार वा घरेलु व्यापार भनिन्छ। एउटा देशले अर्को देशहरूसँग गर्ने व्यापारलाई वैदेशिक वा अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। वैदेशिक व्यापारमा विदेशी मुद्राको प्रयोग हुने गर्छ। यस्तो व्यापार भन्सार महसुल कोटा प्रणाली, विदेशी विनिमय दर र व्यापार नीतिद्वारा नियन्त्रित हुने गर्छ। देशमा खपत भएर बाँकी रहेका वस्तु वा सेवा अन्य देशमा निर्यात गर्न सकिन्छ। त्यस्तै आफ्नो देशमा उत्पादन गर्दा बढी लागत पर्ने वस्तुहरू त्योभन्दा कम लागतमा अन्य देशबाट आयात गर्न सकिन्छ। यस्तो अवस्थामा वैदेशिक व्यापारबाट फाइदा लिन सकिन्छ। वैदेशिक व्यापारमा संलग्न भएर तुलनात्मक लागत भिन्नता तथा उत्पादनमा विशिष्टीकरणबाट आपसमा फाइदा लिन सकिन्छ। नेपालको वैदेशिक व्यापारको वर्तमान अवस्था, करेन्ट सिनेरियो अफ नेप्लिज फरेन ट्रेड, हामी यसको बारेमा पढौँ भाइ बहिनीहरू। नेपालको कुल वैदेशिक व्यापारको 2/3 जति व्यापार भारतसँग हुने गरेको छ। 3 भागको 2 भाग हाम्रो व्यापार चाहिँ इन्डियासँग हुने गरेको छ। निर्यात व्यापारको दाँजोमा आयात व्यापार उच्च हुनाले नेपालले वस्तु व्यापारमा घाटा बेहोर्दै आएको छ। नेपालले चाहिँ विदेशमा बेच्ने भन्दा विदेशबाट किन्ने सामानहरू धेरै भएको कारणले नेपाल चाहिँ वैदेशिक व्यापारमा घाटाको व्यापार गरिरहेको छ। नेपालबाट भारततर्फ विशेष गरी लत्ता, कपडा,
पोलिस्टर धागो, जिआई पाइप, ढुङ्गा तथा बालुवा र अलैँची लगायतको निर्यात बढेको छ। नेपालले भारतलाई बेच्ने कुराहरू रहेको छ लत्ता कपडा, पोलिस्टर धागो, जिआई पाइप, ढुङ्गा तथा बालुवा र अलैँची लगायतका चिजहरू। यसै गरी अन्य मुलुकतर्फ विशेष गरी गलैँचा, तयारी पोसाक, पस्मिना, नेपाली कागज तथा छाला, हस्तकलाका सामग्री, चिया, कफी निर्यात वृद्धि भएको छ। भारतबाट पेट्रोलियम पदार्थ, कोइला, रासायनिक मल, तयारी पोसाक र कृषि उपकरण तथा पार्ट्सहरूको आयात बढेको छ। नेपालमा चाहिँ हामीले चाहिँ इन्डियाबाट पेट्रोलियमहरू भाइ बहिनीहरू हामीले घरमा पकाउने ग्यास, खाना पकाउने ग्यास, हामीले युज गर्ने डिजेल, पेट्रोलहरू, कोइला अनि कृषिमा चाहिने मलजल, कपडाहरू र कृषिका औजारहरू, उपकरण, मेसिनहरू चाहिँ इन्डियाबाट आउने गरेको छ नेपालमा। भने अन्य मुलुकबाट विशेष गरी सुन, भटमासको कच्चा तेल, चाँदी, खाने तेल, अन्य मेसिनरी तथा पार्ट्सहरूको आयातमा वृद्धि भएको छ। वैदेशिक व्यापारको महत्त्व। विश्वका प्राय देशको अर्थव्यवस्था वैदेशिक व्यापारको महत्त्वपूर्ण स्थान रहेको छ। नेपाल विकासोन्मुख र भूपरिवेष्टित मुलुक भएकाले वैदेशिक व्यापारको अझ बढी महत्त्व देखिन आउँछ। यहाँ देख्न सक्छौँ नेपालको ह्यान्डिक्राफ्टहरू चाहिँ विदेशमा एक्सपोर्ट हुने गर्छ। नेपालको कफी, टीहरू हामीले चाहिँ विदेशमा एक्सपोर्ट गर्दै आएका छौँ। नेपालको मेजर एक्सपोर्ट डेस्टिनेसन 2016-17 आर्थिक वर्ष 2016-17मा चाहिँ नेपालको वैदेशिक व्यापारको ठुलो हिस्सा 56% हिस्सा चाहिँ भारतले लिएको थियो भने युएसए, टर्की, जर्मनी, युके र अरू कन्ट्रीहरूको चाहिँ थोरै मात्र एक्सपोर्ट छ नेपालको अरू देशमा। एक्सपोर्ट इम्पोर्ट व्यापार होइन। यसरी हामीले चाहिँ वैदेशिक व्यापारको बारेमा पढ्यौँ। वैदेशिक व्यापारका माध्यमबाट उत्पादित वस्तुहरूका लागि बजार विस्तार गर्न सकिन्छ, विदेशी मुद्रा आर्जन हुन्छ, नेपालमा उपलब्ध साधन र स्रोतको सदुपयोग हुन्छ। यसबाट औद्योगिकरण, सरकारी आम्दानीमा वृद्धि, रोजगारीका अवसरहरूको सिर्जना हुने यस्ता फाइदाहरू रहेका छन्। वैदेशिक व्यापारको विकासमा विभिन्न प्रकारका समस्याहरू पनि रहेका छन् भाइ बहिनीहरू। निर्यातको तुलनामा आयात उच्च दरले वृद्धि भएपछि नेपालको व्यापार घाटा एकदमै धेरै बढी छ। वैदेशिक व्यापारको विकासमा नेपाल भूपरिवेष्टित राष्ट्र हुनु, खुल्ला सिमाना व्यवस्थित नहुनु र पेट्रोलियम पदार्थको बढ्दो आवश्यकताका कारणले गर्दा वैदेशिक व्यापारमा समस्या थपिएका छन्। कृषि प्रधान मुलुक भए पनि चामल समेत आयात गर्नुपर्ने अवस्था छ। साथै नेपालले प्राथमिक वस्तुहरूको उत्पादन र निर्यात तथा विदेशी वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु जस्ता समस्याहरू भोगिरहेका छ। यी समस्या समाधानका निम्ति विभिन्न उपायहरू अपनाउन सकिन्छ। यसका लागि कृषि र वनमा आधारित उद्योगको विकास गरिनुपर्छ। विश्व व्यापार सङ्गठनबाट विशेष सुविधाको माग गर्नुपर्छ। औद्योगिक पूर्वाधारको विकास र कम लगानीमा गुणस्तरीय वस्तुहरूको उत्पादन गर्नुपर्छ। साथै बिना शर्त परिवहन सुविधाको व्यवस्था र पर्याप्त पुँजीको व्यवस्था हुनुपर्छ। अबका दिनमा पर्यटन, स्वास्थ्य, जलस्रोत, हरित ऊर्जाको विकासमा ध्यान दिई विशेष कार्यक्रमका साथ अघि बढ्नुपर्ने बेला आएको छ। एकदमै सजिलो भाषामा लेखेको छ भाइ बहिनीहरू, तपाईँहरूले यो बुझ्नुभयो होला। हामी अब अर्को लेसनमा रहेको छ मुद्रा भनेको करेन्सी। यसको बारेमा कुरा गरौँ। प्राचीन समयमा मानिसले आफूलाई चाहिने वस्तुहरू सकेसम्म आफ्नै घर परिवारमै उत्पादन गर्थे। आफूलाई बढी भएका वस्तु अरूलाई दिएर तिनीहरूबाट आफूलाई चाहिने अन्य वस्तुहरू लिने गर्थे। यसरी मुद्राको अनुपस्थितिमा मानिसहरूले आपसमा वस्तु साटासाट गरी आफ्ना आवश्यकताहरू पुरा गर्ने प्रथालाई वस्तु विनिमय प्रथा भनिन्छ। पहिला नेपालमा यो वस्तु विनिमय प्रथा चलनमा थियो। आर्थिक क्रियाकलापमा वृद्धि हुँदै जाँदा वस्तु विनिमय प्रथा अव्यावहारिक बन्दै गयो।
विनिमयको माध्यमका रूपमा सर्वस्वीकार्य वस्तुको खोजी हुन थाल्यो। यसै क्रममा कुनै खास अन्न, प्वाल पारिएका कडा र टुक्रा, जनावरका छाला, सिपी, कछुवाका खोल आदि विनिमयको माध्यमका रूपमा प्रयोग हुन थाले। विकासको गतिसँगै सुन र चाँदी जस्ता धातु मुद्रा प्रचलनमा आए। वर्तमान समयमा कागजी मुद्रा वा नोट बढी लोकप्रिय रहेको छ। मानव सभ्यताको विकास सँगसँगै मुद्राको रूप र परिभाषा पनि परिवर्तन हुँदै आएको देखिन्छ। नेपालमा नोट निष्कासन गर्ने काम नेपाल राष्ट्र बैङ्कले गर्ने गर्छ। युरोपका केही देशहरूमा एउटा साझा मुद्रा प्रचलनमा ल्याइएको छ, यसलाई युरो भनिन्छ। अमेरिकाको मुद्रालाई US डलर भनिन्छ। देशले मनलागी परिणाममा नोट छापेर धनी हुन भने सक्दैन। यसले नोट छाप्नका लागि संयुक्त राष्ट्र सङ्घ अन्तर्गतको अन्तर्राष्ट्रिय मुद्रा कोषबाट स्वीकृति लिनुपर्छ। देशको वस्तु तथा सेवाका उपयोग गर्न सक्ने क्षमताका आधारमा मुद्रा कोषले नोट वा सिक्का छाप्न अनुमति दिन्छ। नोटको मूल्यको अनुपातमा देशले निश्चित परिणाममा सुन वा यस्तै बहुमूल्य वस्तु संरक्षणमा राख्नुपर्छ। त्यसपछि उसले तोकेको परिणाममा मात्र नोट सिक्काहरू छाप्न पाइन्छ। कुनै मुलुकका जनता कति सभ्य छन् भन्ने कुरा त्यस देशको नोट हेरेर पनि अनुमान गर्न सकिन्छ। देशमा आवश्यक वस्तु विदेशबाट झिकाउन विदेशी मुद्रा आवश्यक हुन्छ। विदेशी मुद्रा प्राप्त गर्न हामीले विदेशमा सामान निर्यात गर्नुपर्छ। विदेशमा गएर श्रम गरेर पनि विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। विदेशीले नेपालमा नै आएर रकम खर्च गरे भने पनि विदेशी मुद्रा प्राप्त हुन्छ। विदेशबाट प्राप्त हुने अनुदान, सहायता वा ऋणबाट पनि विदेशी मुद्रा आर्जन हुन्छ। सबैभन्दा भरपर्दो विदेशी मुद्राको स्रोत व्यापार र पर्यटन हो। तर आजभोलि हाम्रा धेरै मानिसहरू वैदेशिक रोजगारीमा, खासगरी साउदी अरब, मलेसिया, कतार, दक्षिण कोरिया, जापान जस्ता मुलुकमा काम गर्न गइरहेका छन्। उनीहरूले वैदेशिक मुद्रा आर्जन गरेर नेपालमा पठाउने गरेका छन्। यसले चाहिँ हाम्रो अर्थतन्त्रमा एउटा ठुलो हिस्सा ओगटेको छ भाइ बहिनीहरू। र यसपछि हामीसँग अर्को लेसनमा रहेको छ बैंक। बैंकको बारेमा हामीले छोटो डिस्कस गरौँ। A bank is a financial institution licensed to receive, deposit and make loans. Banks may also provide financial services such as wealth management, currency exchange and safe deposit boxes. There are several different kinds of banks including retail banks, commercial or corporate banks and investment banks. In most countries, banks are regulated by national government or central bank. हाम्रो देशमा बैंकहरूलाई चाहिँ यसरी विभाजन गरिएको छ। नेपाल राष्ट्र बैंकले चाहिँ वाणिज्य बैंक, विकास बैंक र बैंकिङ कारोबार गर्ने फाइनान्स, लघु वित्त संस्था र सहकारीहरू, यसरी बैंकिङ क्षेत्रलाई विभाजन गरिएको छ। यहाँ हामीले चाहिँ केही बैंकहरूको पिक्चरहरू देख्न सक्छौँ। राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक र अरू बैंकहरू। र त्यसपछि हामी अर्को लेसनमा जाउँ। पाठ 5, वस्तुको मूल्य निर्धारण र मूल्य वृद्धिको बारेमा। वस्तुहरूको कुनै पनि सामानको मूल्य कसरी निर्धारण गरिन्छ र त्यसको मूल्य वृद्धि गर्नको लागि कस्ता कुराहरू आवश्यक पर्छन्, के भयो भने मूल्य वृद्धि हुन्छ, यस्ता कुराहरू हामी यहाँ पढौँ। उत्पादक एउटा व्यक्ति, फर्म वा उद्योग हुन सक्छ। वस्तु उत्पादन गर्नका लागि उत्पादकलाई विभिन्न साधनहरूको जरुरत पर्छ। यस्ता साधनहरूमा भूमि, पुँजी, श्रम र सङ्गठन उद्यम पर्छन्। उत्पादकले वस्तुको उत्पादन कार्यमा प्रयोग गरे बापत भूमिका लागि लगान, पुँजीका लागि ब्याज, श्रमका लागि ज्याला र उद्यमका लागि नाफा भुक्तान गर्नुपर्ने हुन्छ। यसरी वस्तु उत्पादन गर्दा लागिएको भुक्तानी अथवा खर्चलाई लागत भनिन्छ। सामान्यतः केही उत्पादन लागतका आधारमा वस्तुको मूल्य निर्धारण गरिन्छ। यदि उत्पादित वस्तुमा सरकारले कर लगाएको रहेछ भने उक्त कर रकम पनि जोडेर वस्तुको मूल्य निर्धारण गरिन्छ। त्यस्तै कतिपय वस्तु उत्पादनमा सरकारले उत्पादकलाई अनुदान दिन सक्छ। यस्तो अवस्थामा वस्तुको मूल्य उत्पादन लागतभन्दा पनि कम हुन सक्छ। वस्तुको मूल्य निर्धारण बजारको प्रकृतिमा पनि भर पर्छ।
कुनै वस्तु उत्पादन गर्ने उत्पादकको बजारमा एकाधिकार छ, अर्थात् बजारमा उक्त वस्तु उत्पादन गर्ने अन्य प्रतिस्पर्धी छैनन् भने उत्पादकले वस्तुको मूल्य आफै निर्धारण गर्न सक्छ। तर एकाधिकारी उत्पादकले वस्तुको बढी परिमाण बिक्री गर्न मूल्य घटाउनुपर्छ भने बढी मूल्यमा उसले वस्तुको कम परिमाण मात्र बिक्री गर्न सक्छ। प्रतिस्पर्धाको बजारमा एकै किसिमको वस्तुको उत्पादक, विक्रेता र उपभोक्ताको सङ्ख्या धेरै हुन्छ। यस्तो बजारमा वस्तुको माग र पूर्तिको आपसी अन्तर्क्रियाद्वारा वस्तुको मूल्य निर्धारण हुन्छ। वस्तुको माग उपभोक्ता क्रेताहरूले गर्छन्। क्रेताहरूले कम मूल्य हुँदा वस्तुको बढी परिमाण माग र बढी मूल्य हुँदा वस्तुको कम परिमाण माग गर्छन्। यसरी उत्पादक विक्रेताले बढी मूल्य हुँदा वस्तुको बढी परिमाण पूर्ति गर्छन् भने मूल्य कम हुँदा वस्तुको कम परिमाण पूर्ति गर्छन्। अनन्त वस्तुको मूल्य निर्धारण हुन जान्छ। जुन मूल्यमा उत्पादनको पूर्ति परिमाण र उपभोक्ताले गरेको माग परिमाण आपसमा बराबर हुन्छ। कुनै कारणले यसरी निर्धारित मूल्यभन्दा वस्तुको मूल्य बढी हुन गएमा वस्तुको मागभन्दा पूर्ति बढ्न जान्छ। पूर्ति बढी भएकाले उत्पादकहरूबीच मूल्य घटाउने प्रतिस्पर्धा हुन थाल्छ। फलस्वरूप वस्तुको मूल्य घट्दै गएर पहिले नै निर्धारित मूल्यमा ओर्लिन्छ। त्यसैगरी कुनै कारणले वस्तुको मूल्य निर्धारण मूल्यभन्दा कम हुन गएमा वस्तुको पूर्तिको तुलनामा माग बढी हुन्छ। पूर्तिको तुलनामा माग बढी भएकाले वस्तुको मागकर्ता अथवा उपभोक्ताहरूबीच प्रतिस्पर्धा हुन गई वस्तुको मूल्य बढेर पहिलेकै निर्धारित मूल्यमा पुग्छ। यसरी वस्तुको मूल्य निर्धारण हुन्छ, मूल्य वृद्धि हुन्छ, कहिले कहिले मूल्य घट्ने अवस्था हुन्छ। यो कुराहरूको बारेमा हामीले यहाँ छलफल गऱ्यौँ। र पाठ 6मा पुँजी निर्माण र सहकारिताको बारेमा हामी पढ्छौँ। पुँजी निर्माण भनेको के हो, सहकारिता भनेको के हो भन्ने कुराहरू यहाँ रहेको छ। सहकारी भन्ने बित्तिकै समान आर्थिक स्तर, इच्छा, रुचि र आवश्यकता भएका तथा एउटा निश्चित भौगोलिक सीमाभित्र बसोबास गर्ने वा समान प्रकृतिका कार्यमा संलग्न भएका मानिसहरूको आपसी हितका निम्ति आर्थिक कारोबार गर्न स्थापित गरिएको संस्था भन्ने बुझिन्छ। यस अर्थमा एउटा साझा उद्देश्य लिएर एउटै भौगोलिक क्षेत्रभित्रका व्यक्तिहरूले आफ्नो आर्थिक उन्नतिका लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली आफ्नो आयको केही अंश नियमित रूपमा जम्मा गरी आयमूलक कार्य सञ्चालन गर्न ऋण प्रदान गरेर समूह वा संस्थालाई निरन्तरता प्रदान गर्नु नै सहकारी हो। सहकारीलाई औद्योगिकरणको उपज मान्न सकिन्छ। नेपाली बृहत् शब्दकोशका अनुसार सहकारी संस्था भन्नाले किसान, मजदुर वा साना पुँजी भएका व्यवसायी वा उपभोक्ताहरूले साझा रूपमा मिलेर सबैको निम्ति उपयोग्य वस्तुको उत्पादन वा वितरण आदिको प्रबन्ध गर्ने र पुँजी तथा श्रम अनुसार मुनाफा बाँडिने एउटा संस्था भनेर नेपाली शब्दकोशमा चाहिँ लेखिएको छ। न्यायिक उद्देश्य। अब सहकारिताको उद्देश्यहरू के हुन् त? एउटा रहेको छ न्यायिक उद्देश्य। उपलब्ध साधन स्रोतलाई सीमित वर्ग वा व्यक्ति विशेषमा मात्र एकीकृत हुन नदिई सबै वर्ग र व्यक्तिहरूमा समान रूपले आर्थिक उपलब्धिहरूको वितरण गरी सदस्यहरूलाई सामाजिक न्याय दिलाउनु सहकारीको प्रमुख न्यायिक उद्देश्य हो। यस्तो नियोजित धनको वितरणबाट समाजका कमजोर एवं विपन्न वर्गको एकातिर आर्थिक उत्थान हुन्छ भने अर्कोतिर उनीहरूले सामाजिक न्याय र समानता पाउँछन्। यो थियो न्यायिक उद्देश्य। अर्को रहेको छ आर्थिक उद्देश्य। सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक एवं उत्पादनशील व्यवसाय सञ्चालन गर्ने, रोजगारीका समान अवसरहरू प्रदान गर्ने, उनीहरूको आर्थिक विकास गर्नु सहकारीको आर्थिक उद्देश्य हो। सहकारी संस्थाले आफ्ना सदस्यहरूको आर्थिक विकासका लागि विभिन्न आर्थिक योजना तथा कार्यक्रमहरू सञ्चालन गरी त्यसमा उनीहरूलाई सहभागी गराउने गर्छन्। कुनै पनि सदस्यलाई जात, जाति, धर्म, लिङ्ग, वर्ग, वर्ण, स्तर आदिको दृष्टिले भेदभाव नगरी समान रूपले आर्थिक कारोबार गर्ने, जस्तो बचत गर्ने, ऋण लिने, नाफा प्राप्त गर्ने, व्यवसाय सञ्चालन गर्न, क्रियाकलापहरू स्वतन्त्र रूपले सञ्चालन गर्न, आर्थिक स्वतन्त्रता प्रदान गर्नु पनि सहकारीको प्रमुख आर्थिक उद्देश्य मानिन्छ। अर्को रहेको छ सामाजिक उद्देश्य। समाजमा व्याप्त गरिबी, बेरोजगारी, आर्थिक शोषण र अन्याय अत्याचारको अन्त्य गरी एक आदर्श समाजको निर्माण गर्नुपर्ने हुन्छ। मानवीय सङ्गठन भएकाले यसले मानिसहरूमा सहयोग, एकता, इमान्दारी, स्वावलम्बन
सामाजिक दायित्वको भावना यस्ता मानवीय गुणहरूको विकास गर्छ। समाजमा पिछडिएका महिला, दलित वर्ग वा व्यक्तिहरूलाई समेत आपसमा मिलेर बस्न, कुनै व्यवसाय गर्न र सहयोग गर्न प्रेरित गर्छ। सहकारीले आफ्ना सदस्यहरूलाई सामूहिक रूपले कुनै पनि व्यवसाय गर्न मार्गदर्शन गर्ने हुनाले यसबाट समाजमा सामाजिक न्याय र समानताको वातावरण कायम हुन गई सामाजिक विकासको गतिलाई टेवा पुग्दछ। यो थियो सहकारिताको सामाजिक उद्देश्य। र अर्को रहेको छ शैक्षिक उद्देश्य। शैक्षिक उद्देश्य के रहेको छ त? आफ्ना सदस्यहरूको चेतना विकासका लागि सहकारी शिक्षा, तालिम र परामर्श दिनु यसको शैक्षिक उद्देश्य हो। सहकारीले आफ्ना आर्थिक कारोबारबाट बचत भएको रकमको केही अंश सहकारी तालिम, शिक्षा, परामर्श, सेवा, सेमिनार, गोष्ठी जस्ता शैक्षिक क्रियाकलापमा खर्च गर्ने हुनाले एउटा शिक्षित समाजको निर्माण गर्न टेवा पुर्याउँछ। यसरी सहकारिताको उद्देश्य हामीले छलफल गऱ्यौँ भाइ बहिनीहरू। र अर्को रहेको छ नेपालमा रोजगारीको अवस्था। इम्प्लोइमेन्ट स्ट्याटस कस्तो छ त नेपालको, त्यो कुराहरू यहाँ रहेको छ। रोजगारी भनेको मानिसले काम पाएको अवस्था हो। कामबाट मानिसले नगद वा जिन्सी रूपमा आम्दानी, ज्याला वा तलब प्राप्त गर्छन्। यस्तो आम्दानी आवधिक रूपमा प्राप्त हुन्छ। जस्तो महिनै पछि स्यालेरी आउने व्यवस्था हुन्छ। कसैको 4 महिनामा स्यालेरी आउने होला होइन। कसैको काम सक्ने बित्तिकै ज्याला पाउने व्यवस्था हुन्छ। यो भनेको आम्दानी हो, काम गरे बापत पाउने आम्दानी। यस्तो अवधि घण्टा, दिन, हप्ता, महिना हुन सक्छ। रोजगारीमा निश्चित उमेर समूहका मानिसलाई मात्र लिइन्छ। खास गरी 15 देखि 59 वर्षको उमेरको समूहका मानिसहरूलाई यस अन्तर्गत राख्न सकिन्छ। यो उमेर समूहको जनसङ्ख्यालाई आर्थिक रूपले सक्रिय जनसङ्ख्या पनि भनिन्छ। यस्तो निश्चित उमेर समूह देशअनुसार फरक फरक हुने गर्छ। रोजगारी मानिसको जीविकोपार्जनको आधार हो। कुनै पनि देशको रोजगारीको स्तरले त्यो देशको कुल श्रम शक्तिमध्ये कतिजनाले रोजगारी पाएका छन् त भन्ने कुरालाई देखाउँछ। अर्थतन्त्रलाई विभिन्न क्षेत्र जस्तै कृषि, उद्योग, व्यापार, निर्माण, सेवा आदिमा विभाजन गरेर रोजगारीको विश्लेषण गर्न सकिन्छ। त्यस्तै रोजगारीलाई आन्तरिक र वैदेशिक गरी 2 भागमा विभाजन गरेर पनि विश्लेषण गर्न सकिन्छ। कतिपय मानिसहरू आफ्नै काम गरेर आय आर्जनमा जुटेका छन् भने तिनलाई स्वरोजगार भनिन्छ। मानिसको काम गर्ने इच्छा, उमेर, सिप र क्षमता भएर पनि प्रचलित ज्याला दरमा काम नपाएको अवस्थालाई बेरोजगारी भनिन्छ। नेपालमा विभिन्न क्षेत्रमा रोजगारीको अवस्था कस्तो छ त? यहाँ टेबुलर फर्ममा दिएको छ। रोजगार जनसङ्ख्या प्रतिशत रहेको छ 78.3%, बेरोजगार जनसङ्ख्या प्रतिशत रहेको छ 1.8, निष्क्रिय जनसङ्ख्या दर 19.9, बेरोजगारी दर 2.2, कृषि क्षेत्रमा संलग्न घर परिवारको सङ्ख्या रहेको छ 76.3, गैर कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या 23.7 र पूर्ण रोजगार जनसङ्ख्याको प्रतिशत 70% रहेको छ। यो 2068 सालको जनगणनाबाट निकालिएको डाटा हो भाइ बहिनीहरू। केही पुरानो डाटा भए पनि यो महत्त्वपूर्ण रहेको छ। र यो सँगसँगै हामीले यो इकाइको 7वटा पाठ सकाएका छौँ। यस इकाइभित्र हामीले नेपालको पर्यटन उद्योग, वैदेशिक व्यापार, मुद्रा, बैङ्क, वस्तुको मूल्य निर्धारण र मूल्य वृद्धि, पुँजी निर्माण, सहकारिता, नेपालमा रोजगारीको अवस्था 7वटा पाठ पढेर सकाएका छौँ। र इकाइ 8 हामी यसपछि पढ्नेछौँ। भाइ बहिनीहरू अहिले म बिदा हुन चाहन्छु। र भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् भाइ बहिनीहरू। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ तपाईँहरू सबैले लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू।